मौको विपसना ध्यान शिविर आज कति दिन भयो? आज 8 दिन भयो। अब 2 दिन मात्रै बाँकी रहेको छ र यो शिविर सकेपछि उता दशैं र देवालीको बीचमा फेरि एक शिविर हुन्छ र दशैं र देवालीको बीचमा धेरै लागि नैजे नै र इंग्लिश तारिख कति 16 तारिख भेट्छ कति भेट्छ र त्यति 2 दिनका दिन योगी प्रवेश हुने दिन पूर्णिमाका अपूर्णिमामा काम यहाँ धेरै हुन्छ प्रतिपदा पनि काम हुन्छ र द्वितीयका दिन प्रवेश हुने तृतीयबाट सुरु हुन्छ र त्यति छिटो त्यहाँ प्रवेश भइएन सुरु गरिएन भने पनि उता फेरि देवाली नजिक भइदिन्छ र देवाली र दशैं र देवालीको बीच पारेर एक शिविर हुन्छ यो सालको आखिरी शिविर जो चाहिँ त्यहाँबाट उता चाहिँ जाडो पलाउँछ योगीहरूलाई अलि अप्ठ्यारो पर्ला बिहानै उठेर बिहानै ध्यान बस्न आउनु राति जाडोमा अलि दुःख होला त्यसो हुँदाखेरि जाडोको टाइममा चाहिँ त्यो टाइममा नपुग्दै अहिले नै धर्म राम्रो बुझेर जाडोको टाइममा चाहिँ आफ्नै घरमा आफ्नै ठाउँमा सिरक ओढेर ध्यान बस्दा पनि हुन्छ तर अहिले यहाँबाट चाहिँ बुझिराख्नु पर्यो कि परेन र त्यहाँ उता चाहिँ एकैचोटि होरीमा या होरी अगाडि भए पनि हुन्छ कतै गइन र यही रही भएछु भने चाहिँ होरी अगाडि पनि हुन सक्छ नभए एकैचोटि होरीमा पुग्छ र विशेष गरी अलि यहाँ शिविर चलाउन परेको त योगीहरूलाई विशेष बुझाउनको लागि हो ध्यान बस्न त योगीहरूले आफ्नो घरमा आफूले नियम त बनाउनु पर्छ घरमा ध्यान नबस्ने शिविर चढ्दा बस्ने घर पुग्दा छोडिदिने अनि फेरि धेरै महिनापछि एकताल शिविर चढ्यो शिविरमा ध्यान बस्यो अनि फेरि शिविरबाट छोड्दैपछि ध्यान पनि छोड्दै गयो त्यो खाले भयो भने त सफल हुन गाह्रो छ सफल हुन सक्ला चिसा दाउरा यसो आगोमा एकछिन सेकायो सल्किने बेलामा फेरि आगोबाट ओझ्यायो पानीमा चोबो अनि फेरि अलि दिनमा एकपालि फेरि आगोमा ततायो जब पाक्ने बेलामा जब सल्किने बेलामा फेरि निकाल्यो पानी आचोबो त्यो दाउरो खरानी हुन सक्ला त्यस्तै काँचो हिसाबको मन नदाइएको मन योगीहरू मन कसो हो मनलाई दाउन जान्नुभएको छ मनलाई दाउन पर्यो भन्दाखेरि आफूलाई चाहिएको ठाउँमा राख्न सक्यो मनलाई दाइयो आफूलाई चाहिएको ठाउँमा राख्न सक्य छैन भने मनलाई दाउन सकिएको काँचो मन र यही शास्त्र शास्त्र हेर्दै पनि कहाँ पुग्छ दाइएको छैन जब दाइयो अब त समाधि भयो अब त अलिअलि मेसो लाग्छ कि भन्ने बेला शिविर सकिन्छ अनि घर गयो फेरि ध्यान भावना छोडियो फेरि काँचो भयो फेरि आउँदा फेरि त्यो अब दाइन्छ कि भन्ने स्थितिमा पुग्दा अनि फेरि गयो बीचमा ध्यान भएन घरमा कोसिस गरिएन भने त सफल हुन गाह्रो छ सक्दैन त होइन गाह्रो छ कोही त अब अतीतको पनि पुण्य पारमी तेज भएको ज्ञान पनि तेज भएको भनेर कोही त एक शिविरमै पास गर्न सक्ने पनि हुन सक्छन् भगवानले पनि 7 दिनभित्रमा या 7 महिनाभित्रमा या 7 वर्षभित्रमा ज्ञान पाउन सक्छन् भन्नुभएको छ ज्ञान तेज भएका भए अनुसार 7 दिनभित्रमा ज्ञान पाउन सक्ने पनि हुन्छन् कि हुन्छन् र धेरै जसोमा हेर्दाखेरि चाहिँ धेरै जसोमा अब आजकल हेर्ने भने त दिन प्रतिदिन घट्दो कल्प घट्दो आयु बढ्दो रोग बढ्दो क्लेश बढिरहेको छ आयु चाहिँ घटिरहेको छ आयु घटेको छ रोग जात पनि अनेक प्रकारका रोग जात बढ्दै आएको छ र हो अवस्थामा क्लेश बढेको बेलामा यतिखेर पहिला भगवानको पालको जस्ता उद्गति धन्य पुगल हुई पञ्च धन्य पुगल यतिखेर हुन दुर्लभ छ धर्म सुन्न एकछिन नै आचरण गर्दाखेरि ज्ञान पाउने पुगलहरू
आधुनिकमा चाहिँ अलि दुःखै छ र अहिले चाहिँ अलिक कोसिस गरेर नै ज्ञान पाउन पर्ने पुग्गलहरू मात्रै धेरै छन् र त्यस कारणले शिविरमा अहिले जो तपाईहरुलाई यहाँ धर्म उपदेशहरू गरेको बुझ्नको लागि हो। बुझेदेखि आचरण त आफूले जहाँ पुग्यो शरीर जहाँ छ त्यही आचरण गर्नु त हो। आचरण गर्न जग्गा रोज्न पर्छ त, ध्यान बस्नलाई जग्गा रोज्न पर्छ, ध्यान बस्नलाई जग्गा रोज्न पर्दैन। र ध्यान बस्नको लागि जग्गा रोज्न पर्दैन भन्दा भगवानले यो समाधिको लागि त भन्नुभएको छ, अरण्य गतानमुवा रुखमूले गतानमुवा शून्यगारा गतानमुवा। अब कहिले ध्यान भावना आचरण नगर्ने यो समाधि एकाग्रता बनाउनको लागि एकान्त ठाउँ चाहिन्छ भन्नुभएको छ भगवानले। जंगल गएर होस् या बुटामुनि गएर होस् या एकान्त ठाउँमा गएर होस्, समाधिको लागि, के को लागि? जब प्रज्ञा मार्गमा हिँड्न सक्ने व्यक्तिलाई त जहीँ पनि हुन्छ। प्रज्ञा मार्गमा विपස්සनामा आइसकेका व्यक्तिलाई, विपස්සना गर्न जानिसकेका व्यक्तिलाई त जतिवटा बाहिरी विषयहरू पनि शब्द ठोक्के पनि उत्पत्ति विनाश, रूपहरू पनि उत्पत्ति विनाश, सबै उत्पत्ति विनाश हेर्न राम्रो गरी जानिसकेपछि त जहीँ पनि हुन्छ कि हुन्न? हुन्छ। र घरमै पनि आफ्नो कमरामा ढोका टिको लगाएर बिस्तारैमा ध्यान बस्दा पनि हुन्छ कि हुन्न? भगवानका अगाडि बसेर ध्यान बस्नुपर्छ भन्ने कुरा होइन। भगवानका अगाडि बसेर अब धेरै जस्तोलाई त त्यो छापा बसेको हुन्छ नि, ध्यान बस्नु पर्यो, प्रार्थना गर्नु पर्दा, या जब गर्ने व्यक्तिहरू पनि अब टक्क भगवान आएर भगवानको अगाडि बसेर अब 10 बसेर बल्ल चित्त बुझाउने व्यक्ति छन् नि त। पहिला आफूलाई पनि नजान्दाखेरि भगवानकै अगाडि बसेन भने कुनामा के बसाइ भयो र भन्ने हुन्थ्यो। भगवानको पालामा त भगवानको अगाडि बस्ने त थिएनन् होला, थियो होला? भगवानको अगाडि बस्ने थियो होला? किन? भगवानसँग परिषद धेरै प्रकारका आउँछन् धर्म सुन्न धेरै प्रकारका आउँछन्, अनि अगाडि ध्यान बस्दिने व्यक्ति भइदियो भने त अप्ठ्यारो परेन त? विशेष गरी भगवानलाई ध्यान बसेर जब गरेर बताउनु पर्ने कुरा त होइन, एकान्त ठाउँमा गएर ध्यान बस्ने हो। भगवानसँग जो ध्यान बस्ने विपස්සना आचरण गर्ने तरिकाहरू सिकेर जानिसकेपछि अनि अछुटै जग्गामा गएर उहाँहरूले आचरण गर्नुहुन्थ्यो। र अहिले पनि भगवानको अगाडि बसेर ध्यान गर्नुपर्छ भन्ने त्यो छापा चाहिँ नराख्नु होला। जहीँ बसे पनि हुन्छ, आफूलाई समाधि हुने ठाउँ चाहिन्छ। बस्दाखेरि अब कोही घरमा त यसो बस्यो, केटीकेटीले आएर हल्ला गर्छन्, के गर्छन्, बसेको बेलामा काँखामा आएर बस्दैलान् नि, त्यो त हो तिनी बाधक त घरमा हुन सक्छ नि। कमरामा आफ्नो कमरा छ, चुक्कु लाउनु हुन्छ भने कमरामा चुक्कु लाएर आफ्नो विस्तारमा बस्नु भने चाहिँ बाधा हुन्न, र त्यसरी बसे पनि बस्न सकिन्छ कि सकिन्न? सकिन्छ। र रात्रि अब सबै सुतेको बेलामा आफू पनि नसुत्दै 1 घण्टा ध्यान बसेर सुत्छु भन्दा पनि हुन्छ कि हुन्न? हुन्छ। र यहाँ चाहिँ तपाईहरुलाई विशेष गरी मार्ग चिनाउन परेको छ। मार्ग चिन्नलाई तपाईहरुलाई धेरै जरुरत छ। मार्ग चिनिसक्नुभयो भने त मार्ग मुताबिक आचरण गर्दै जान त उता तपाईहरुको कोसिस मुताबिक सफल हुँदै जाने हो। अहिले जो यो बताउनुको मार्ग, यो मार्ग अहिले भगवान उत्पत्ति भएर मात्रै तपाईहरुले जान्न पाइएको। मैले नयाँ बाटो अहिले बताउँदैछु, भगवानले पनि नयाँ बाटो पनि भन्नुभएको छ, पुरानो बाटो पनि भन्नुभएको छ। यसलाई नयाँ बाटो पनि भन्नुभएको छ, पुरानो बाटो पनि। कुन चाहिँ असली हो भन्न दुईटै असली भन्नु हो। भगवानले भनेका अब असली नभएका त हुन्छन्, तर यसमा त चित्त नबुझाउनु त नबुझाउने हुन्छन्, मिलेन्द्र राजा जस्ता। पुरानो बाटो हो भने नयाँ बाटो भन्नेलाई फेल गर्नु पर्यो, नयाँ बाटो हो भने पुरानो बाटोलाई फेल गर्नु पर्यो। यिनी दुईटै सही त हुन सक्दैन मिलेन्द्र राजाले। यो हो त्यस्तो संसार पनि कसैमा हुन सक्छ नि त? सक्दैन त? हुन सक्छ नि। अहिले अब एउटा बाटो, जुन बाटोमा मान्छेहरू हिँड्न छोडे, कुनै पशुहरू पनि हिँड्दैनन् भने अब धेरै वर्ष हिँड्न छोडे त्यो बाटो भने त्यहाँ के हुन्छ? त्यहाँ के हुन्छ? जंगल हुन्छ। धेरै वर्षपछि त बाटोको निशाना पनि रहन्न। यहाँ बाटो थियो भन्ने पनि अनुमान लाउन
सकिँदैन। पछि त्यही ठाउँबाट फेरि बाटो खोल्यो भने त्यो बाटो नयाँ हो कि पुरानो हो? नयाँ बाटो। तर पहिला पनि बाटो थियो भन्यो भने त्यो के हो? पहिला पनि त्यहाँ बाटो थियो भन्यो भने त्यो के हो? त्यो ठाउँ पुरानो भयो। र पहिला भगवान उत्पत्ति हुनुभयो यही मध्यम मार्गबाट नै ज्ञान पाउनुभयो। यो मध्यम मार्ग नै बताउनु भयो, मार्ग सत्यको बाटो। जब उहाँ परनिर्वाण हुनुभयो, भगवानको शासन हरायो, त्यो बाटो हिँड्ने कोही पनि भएन, आचरण गर्ने कोही पनि भएन। हिँड्नु नभएपछि आखिर बाटो के हुन्छ? बाटो हराउँछ, जङ्गल पलाउँछ। अनि बाटो हरायो पछि त्यो बाटो बताउने व्यक्ति कोही पनि, बाटो देखेका व्यक्ति कोही पनि छैनन्। बाटो देखेका व्यक्ति आचरण गरेर सफल गरेका परिनिर्वाण भए र आचरण गर्दै गरेका सुगति देवलोक ब्रह्मलोकमा भए। अनि ती पनि सबै आस्ते आस्ते परिनिर्वाण भएर गए। अब जान्ने देखेका उस बेलाको कोही पनि छैनन्। भनेपछि त्यहाँ जङ्गल मात्र बाटो थियो भन्ने तक पनि छैन। जब पछि फेरि सम्मा सम्बुद्ध भगवान गौतम बुद्ध भगवान उत्पत्ति हुनुभयो, यो बाटो पहिलाका भगवानले पनि यही बाटो आचरण गर्नको यही बाटो बताउनु भएको हो। उहाँले देख्नुभयो कि देख्नु भएन? त्यही बाटो अहिले मैले नयाँ फेरि तिमीलाई बताउँदैछु। हुन त यो पहिला पनि भगवानले बताउनु भएको थियो, पहिला पनि थियो, तर बीचमा बाटो देख्ने बताउने बुझाउने गुरु कोही पनि थिएनन्। बाटो बुझाउन सक्ने क्षमता भएको कोही पनि थिएनन् र नहुँदा बाटो के भएको थियो? हराएको थियो। हराएको थियो। अहिले फेरि भगवानले बताइदिनु भयो। अब अलिक पनि पुछ्यो के हुन्छ? अलिक पनि पुछ्यो त्यो बाटो के हुन्छ? अलिक पनि पुछ्यो हराउँछ। कहिले हराउँछ त भन्दा त्यो बाटो कहिले हराउँछ लु भन्नुहोस् त? हिँड्न छोड्यो भने हराउँछ। त्यो बाटोमा जो परियति गर्ने पनि छैनन्, प्रतिपत्ति गर्ने पनि छैनन् भनेपछि के हुन्छ? हराउँछ। भगवानले पनि जबसम्म परियति प्रतिपत्ति गर्ने यो धर्म मतलब आचरण गर्ने व्यक्ति संसारमा जबसम्म रहन्छन् तबसम्म यो शासन रहन्छ, यो बाटो रहन्छ। जब ती आचरण गर्ने हरायो भनेपछि बाटो पनि हराउँछ। अहिले बाटो छ कि छैन? अहिले यतिखेर तपाईँ हाम्रो समयमा धन्न बाटो भएको समयमा हामी मनुष्य भएर धर्म सुन्न बुझ्ने मौका मिल्दैछ र यो अब अलि दिन नै हराउँछ। धेरै लाग्दैन, ओह्रालो लाग्दैछ। शासन के हुँदैछ? शासन ओह्रालो लाग्दैछ र दिन प्रतिदिन व्यक्तिहरू आधुनिकमा मात्रै धेरै तानिएर जो शासनतिर आचरण गर्ने व्यक्ति कम हुँदैछन् र अहिले शासन नहराउँदै क्षणिक समय तपाईँ हाम्रो यो आखिरी मौका हो। यो मौका उम्क्यो भने उता छैन, यो मौका उम्क्यो भने उता छैन। उता बाटो पनि देखिन्न, बाटो बताउने गुरु पनि पाइँदैन। बाटो बताउने गुरु पनि नपाएपछि सत्य धर्म हराएर जान्छ। सत्य धर्म हरायो भनेपछि अनि तपाईँ हामी कता पुगिन्छ भन्दा अरेतिर पुगिन्छ। यस्तो अरे, यसो गर्दा यस्तो हुन्छ अरे, अरेतिर। अनि अरेतिर पुग्यो भने अरेबाट पाप हो कि पुण्य हो थाहा पनि हुँदैन। कस्तालाई पाप भन्छ, कस्तालाई पुण्य भन्छ त्यो थाहा हुँदैन। त्यहाँ हामी सानसानामा भन्थे खजुरी देखेबार चाहिँ मारिहाल्नु, खजुरी मारेबार बहुत ठुलो पुण्य मिल्छ। इन्द्रले तक खोजी वज्रले हान्छन्। इन्द्रले आफूले मार्ने भन्दा बहुत ठुलो पुण्य हुन्छ। आफू पनि अज्ञानी अन्जान भन्ने गुरु पनि अन्नालाई डोराएको छ। होला भन्दा खजुरी त खोजी मार्ने पुग्यो। हेर्नुहोस् है, यो काम पाप हो भन्ने थाहा भएन। थाहा भयो त? यो काम पाप काम हो भन्ने नै थाहा भएन। खजुरी त मार्न हुन्छ, पाप लाग्दैन अरे। हेर्नुहोस् है, भर्खर बिहाका कुकुरका बच्चा छन् भने तिनलाई चाहिँ पानीमा बगाइदिनु भने पुरा ठुलो धर्म मिल्छ। हामीलाई सिकाएका पहिला आँखा नखुल्दै अरे फेरि किन उसको पशुमा हेर्ने भने कुकुरको जन्म अन्तिम हो अरे। त्यो जन्म सकिने बित्तिकै त्यो मान्छे हुन्छ। त्यसो भएर आँखा नखुल्दै त्यसलाई चाहिँ मारिदिने भने बगाइदिने भने बहुत ठुलो पुण्य मिल्छ।
कलाई चाहिँ कुकुर धेरै भएर सताएको हुँदाखेरि यस्तै नै कहिले पनि धेरै हुन्छन्, दुःख हुन्छ भनेर कौनाले त्यो रटना राखिदियो, पछि त धर्मतिर गइदियो। कता गइदियो? कुकुर मारेर धर्म हुने पुण्य हुने त्यस्तोमा पुग्यो। अनि आफू पनि जानिँदैन, नजान्दा होला कस्तोमा पुग्यो। अब आफू होलामा बस्यो भने आफूभन्दा पछि आउनलाई पनि त्यही बाटो बताइन्छ, अनि त्यहाँबाट उनले पनि पछि आउनलाई त्यही बाटो बताउँछन्। आखिर त्यो परम्परा धर्म भएर जान्छ। के हुन्छ? आफूले गल्ती गरिएछ, आफ्नो परम्परा त हाम्रो परम्परा त सबभन्दा उत्तम हो, ल होइन चाहिँ कष्टलाई गएर उत्तम भन्न पुगिन्छ। त्यस्तो हुन जान्छ। शासन हरायो भनेदेखि जान्ने व्यक्ति पनि हुँदैन, बुझ्ने व्यक्ति पनि हुँदैन। जसलाई जे मन लाग्यो त्यही भनिदियो, भन्नेले पनि भनिदिन्छ, पत्याउनेले पनि पत्यायो, अन्धाले डराउँदा अन्धा पछि लाग्यो। मैले भनेको त सबैले पत्याए नि भन्दै खुसी भइरहेको हुन्छ भनिदिने व्यक्ति पनि। त्यस्तो हुन जान्छ। त्यसो भएर अहिले क्षणिक तपाईँ हामीलाई मौका छ यतिखेर। अहिले यो जुन मार्ग हो, जुन आचरण हो, यो चाहिँ अरूको भरमा जाने मार्ग होइन, आफ्नो ज्ञानले जानियो। त्यही भएर यो विशेष गरी प्रज्ञा मार्ग। के मार्ग? प्रज्ञा मार्ग। प्रज्ञा मार्गमा सम्मा दृष्टि, सम्मा संकल्प, सम्मा दृष्टि, सम्मा संकल्प यिनी अग्रसर भएपछि उता समाधि मार्ग, शील मार्ग सबै सँगै आउँछन्। यिनी सहजाता अनुसारले यी सबै आउँछन्। र यसमा विशेष चाहिँ सम्मा दृष्टि, सम्मा संकल्प भनेको अरूको प्रज्ञा हो। प्रज्ञा आफ्नै ज्ञानले अनुभूति गर्दै आफूले प्रत्यक्ष हुँदै जाने हो। यो चाहिँ अरूबाट जाने मार्ग होइन। अरूबाट जाने मार्ग हो कि होइन भन्ने कुरा अरूलाई सोध्नै पर्दैन। यो शरीरलाई प्रश्न गरेर यसरी उत्तर दिन्छ। यो शरीरलाई सोध्नुपर्छ। यो शरीरलाई कसरी सोध्नुहुन्छ? ज्ञानले। यो शरीरलाई कसरी सोध्ने हो? ज्ञानले। यही शरीरबाट नै धर्म सबै यसरी नै उत्तर दिएको हुन्छ। र अहिले यो मार्ग भगवानले भेट्नुभयो। अहिले नयाँ भेट्दा भने मार्ग के हो? पुरानो हो। नयाँ पनि सही हो, पुरानो पनि। नयाँ पनि सही हो, पुरानो पनि। भगवान बुद्ध उत्पत्ति हुनभन्दा अगाडि यो बाटो बताउने गुरु कोही थिए त? यो बाटो छ भनेर जान्ने गुरु पनि थिए त? थिएनन्। जब भगवान उत्पत्ति हुनु बाटो स्वयं आचरण गरेर देखेर साक्षात गरेर यो बाटो मैले अहिले बताउँदैछु, यो हराएको बाटो अहिले नयाँ बताउँदैछु। हुन चाहिँ यो पहिलाका भगवानहरू पनि यही बाटो नै हिँड्नु भएको तथागत बाटो, तथागतहरू हिँड्नु भएको बाटो उहाँले त्यसरी नै बताउनुहुन्छ। र अहिले त्यो बाटो अझैसम्म त हराइसकेको चाहिँ छैन, हराइसकेको छैन। र अहिले तपाईँ हामीलाई क्षणिक मौकामा अहिले त्यो बाटो चाहिँ विशेष गरी यहाँ तालिम शिक्षामा यहाँ सिकाइन्छ। र बिहान बिहान धर्म देशनामा बिहान बिहान खोल्दैका टेकोमा यो बाटाको विषयमा मात्र धेरै छन्। योगीहरूले राम्रो ध्यान दिएर सुन्नुभएको छ। बिहान 4:30 बजेबाट 5:30 बजेसम्म ध्यान बस्दाखेरि खोल्दैका टेपहरूमा सिर्फ यो ध्यान बस्दाखेरि कसरी हेर्नु, कस्तो देख्नु, शरीरमा कस्तो हुन्छ, कसरी हेर्नु त्यसलाई, र कस्तो देख्नुपर्छ, कसरी पुग्नुपर्छ भन्ने कुरा बिहान बिहानको देशनामा टेकोमा यहाँ खोलिदिइराख्नु भएको छ। योगीहरूले राम्रो सुन्नुभएको छैन। बाटो पनि चिन्न थाल्नुभयो। र बाटो चिन्नुभयो भने बाटो कस्तो खाले बाटो हो? राम्रो बाटो, 8 अङ्गले पूर्ण भएको बाटो। कति अङ्गले? आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्ग नै मध्यम हो। यो मध्यम भनेको यो आर्य अष्टाङ्गिक मार्गलाई भनेको। यो आर्य अष्टाङ्गिक मार्गबाट नै हिँड्यो भने मध्यमबाट हिँडेको छ। अष्टाङ्गिकबाट बाहिर गयो भने चाहिँ मध्यममा छैन। छ त? छैन। अहिले सूचीमा परिव्राजकलाई पनि भगवानले यही मार्ग, यो मध्यम मार्ग नै बताउनुहुन्छ। यो मध्यम मार्ग नै बताउनुहुन्छ। तर उहाँले यिनी ज्ञानका नाम धेरै नराखिकन कसरी बताउनुहुन्छ भन्दा बुद्धको सुसीमा धम्म स्थिति ज्ञान पत्ता निबन्धी ज्ञान। हिजो सुसीमाको कहाँ पुगेको याद आउँछ?
सुसीमा उनले त समाधिको विषय ध्यानको विषयलाई उनले सोधेका हुन् र उहाँ अरहन्तहरूलाई हामी त प्रज्ञाले क्लेशबाट मुक्ति भएका हुन् भन्नुभयो। भगवानसँग उनी जाँदा भगवानले पनि ठिकै हो, भिक्षुहरू वा ती भिक्षुहरू क्लेशबाट मुक्ति भएका प्रज्ञाले हो, यो समाधि मार्गबाट समाधि सिद्धि भएर गएको मार्ग होइन, प्रज्ञाले उन्मुक्ति हुनुभएको। र त्यो कुरा भगवानले भन्दा पनि सुसीमाले बुझ्छन् त बुझ्दैनन्। मैले बुझ्न सकिनँ, तर मलाई बुझ्न सक्ने तरिकाले बुझाइदिनुहोस् भगवान। किन भन्दा उनलाई अहिले त्यो बुझ्न मन लाग्यो किन हो थाहा छ? उनी लगेर उता लगेर थप्नलाई, उनीहरूकोमा लगेर के गर्नलाई, अहिले आफैले बुझेन के थप्नु। त्यसो त उनले चाहिँ बुझेर उनीहरूकोमा लगेर थप्नलाई, भगवानले पनि त्यो थाहा छ यिनले चाहिँ थप्नलाई हो भन्ने। र उनलाई चाहिँ अब छर्लङ्गै नबुझाइकन हुँदैन, हुन्छ त? अनि भगवानले तुब्बेको सुसीमा धम्म थिति ज्ञान पश्चात निबन्ती ज्ञान सुसीमा हे सुसीमा तुब्बे अगाडि धम्म थिति ज्ञान भनेको विपसना ज्ञानलाई भनेको। के ज्ञानलाई? अगाडि विपसना ज्ञान, पछाडि निर्वाण ज्ञान, निर्वाण देख्ने ज्ञान। अगाडि विपसना ज्ञान, पछाडि निर्वाण देख्ने ज्ञान। निर्वाण देख्ने ज्ञान भनेको नै क्लेशबाट मुक्त भएको ज्ञान। के हो? पहिला खण्डलाई देख्ने ज्ञान, विपसना ज्ञान, पछि निर्वाण देख्ने ज्ञान। यति नै छ सुसीमा भगवानले। अब उनलाई त्यो कुरो पनि असम्भव भइगयो। अब पहिला विपसना ज्ञान पछि निर्वाण देख्ने ज्ञान भन्नु त अब विपसना ज्ञान भने पनि छैन, शासन बाहिर छ त। शासन बाहिर विपसना भन्ने शब्द पनि छैन। भगवान बुद्ध उत्पत्ति नहुँदाखेरि विपसना भन्ने शब्द संसारमा थिएन। अहिले पनि भगवान बुद्धको शासनदेखि बाहिर अरू कुनै धर्ममा पनि विपसना भन्ने शब्दै छैन, शब्द छैन। र अहिले त सबैतिर विपसना विपसना भन्दा हो त सुनेका शब्द त अब सुनेका त छन्, तर जुन शास्त्र प्रमाणित शब्द छैन। छ त विपसना भन्ने अष्टाङ्गिक मार्ग भन्ने अन्त कहीँ पनि छैन। किन छैन त भन्दा अन्त मार्गको त्यति जरुरतै छैन। भगवान खुसी भए उहाँले नै गरिदिनुहुन्छ। तार्दिने कुरा पनि उहाँले नै तार्दिनुहुन्छ। यदि खुसी हुनु भएन झार्ने काम पनि, यदि खुसी हुनुभयो तार्ने काम पनि हुँदाखेरि विपसनाको के जरुरत आयो त? विपसनाको कामै छैन। उता चाहिँ भगवानलाई खुसी गराउनु। कसो हो? उता भन्दाखेरि उता भन्दा कता कता भन्ने हुन्छ। भगवान बुद्धको शासनदेखि बाहिर हो। भगवान बुद्धको शासनमा चाहिँ होइन। भगवान खुसी हुने र दुखी हुने भन्ने, खुसी हुने र दुखी हुने भन्ने छैन। आफूले नराम्रो कर्म गरिएछ भने त नराम्रो कर्म अनुसारले भोग्नुपर्छ। राम्रो कर्म गरिएछ, राम्रो कर्म अनुसारको सुगति भोग्न पर्ने कर्म छ भने सुगति, देवलोक, मनुष्यलोक, ब्रह्मलोक पुग्ने कर्म छ भने ब्रह्मलोक, कर्म मुताबिकको फल, कर्म मुताबिक बिउ मुताबिकको बिटो, कर्म मुताबिकको फल। यदि सम्पूर्ण यिनी क्लेशलाई निभाइसक्यो भनेदेखि, क्लेशलाई निभाएको ज्ञान भइदियो भने निर्वाण के हो? निर्वाण। राम्रो कर्म पनि भगवानले गराउने हो कि आफूले हो? नराम्रो कर्म पनि कसले हो? आफूले। नराम्रो कर्म पनि आफैबाट भएको छ, राम्रो कर्म पनि आफैबाट भएको छ। त्यही कर्म मुताबिकले कहाँ जन्म हुनेछ, कर्म मुताबिक हुन्छ। आफैले आचरण नगरिकन आफू सही ठाउँमा पुग्न सकिँदैन। त्यही भएर भगवान बुद्धले चाहिँ अत्तही अत्तनो नाथो कोही नाथो परोसिया, आफ्नो मालिक आफै हुनुपर्छ। आफ्नो आचरण आफैले गर्नुपर्छ। आफूलाई दुःखबाट बचाउने काम आफैले गर्नुपर्छ। मैले गर्दा र हुँदैन, मैले गर्दा र हुँदैन। जति भएका भगवानको शासनमा भिक्षुहरूलाई पनि यसरी आचरण गर, तिमीहरूले यसरी एकान्त ठाउँमा बसेर यसरी आचरण गरौ, अनि त्यो मार्ग अब सिकेर जंगल गएर आचरण गर्छेर आफैले सफल पार्थे। तिम्रो आचरणदेखि म प्रसन्न छु, तिमीलाई चाहिँ अब सबै क्लेश निख्रिउन् तथास्तु भनिदिनुहुन्छ त? आफैले आचरण गरेर आफैले क्लेश निभाएर सफल पार्नुहुन्थ्यो।
र हो यो विपश्यना भन्ने शब्द जब भगवान बुद्ध उत्पत्ति हुनुभयो बल्ल हो यो धर्म पनि उत्पत्ति भयो र यिनी शब्दहरू पनि खडा भए संसारमा विपश्यना भन्ने। अहिले यो धम्म ठिटी ज्ञान भनेको पनि विपश्यनालाई। अब त्यसो र त्यो सुसिमहरूलाई विपश्यना भने केही थाहा नै छैन, कस्तालाई विपश्यना भन्छ भन्ने पनि थाहा छैन। यी शब्द त अब सुने, शब्द मात्रै सुने। अब धेरै जसरी आँखा चिम्म भएर बसेपछि के गरेको न विपश्यना गरेको र हेर्नुहोस् है, आँखा चिम्म भएर बस्दैमा विपश्यना हुने भने शासन बाहिरका ऋषि मुनिहरू हेर्नुहोस् कति कति तपस्या गरे भन्ने सुन्नुभएको छ होइन? कत्रो कत्रो कठोर तपस्या गरे। अब त्यत्रो तपस्या गरे तप अब बहुत माथि पुगे भन्ने बेलामा अनि कुनै गाउँ गए, भिक्षाटन गए, के गए, कसैमा अलिकति चित्त बुझेन भने शराब ल हेर्नुहोस् है। शराब नपरो भनेदेखि खुसी भएर हो कि रिसले हो? त्यत्रो तपस्या गरेर रिसलाई शान्ति गर्न सकेनन्, रिसलाई निभाउन सकेनन्, रिसलाई निभाउन सकेनन्। रिसलाई शान्ति गरिसकेका, रिसलाई निभाइसकेका सम्मा सम्बोध भगवानलाई चिन्छ माना सुन्दरीहरू जस्ताले आरोप लगाउँदा पनि उहाँहरूलाई मनमा केही जो भएन, अलिकति पनि दुखी मन भन्ने भएन, केही जो पनि भने किन रिसको केलसको जरै मासिदिनु भयो? ए तैँले यसो गरे कि तपाईँ यस्तो होस् भनेर शराब नि हुन्छ त? सारीपुत्र त बहुत सहनशील हुनुहुन्छ, उहाँ त बहुत सहनशील हुनुहुन्छ। पृथ्वी जस्ता सहनशील, पृथ्वी समानका सहनशील हुनुहुन्छ उहाँ र सारीपुत्रलाई त्यसरी भन्थे बाहिर भगवानको पालामा। र भुरी पनि ठुलो ज्ञान, पृथ्वी जतिको बाक्लो ज्ञान उहाँको छ पनि भन्थे। पृथ्वी जस्तो सहनशील उहाँको छ। पृथ्वीको सहनशील छ कि छैन? पृथ्वीले सबै जे दिएको छ यही पृथ्वीबाट दिएको छ नि त। अन्न उब्जनीहरू पनि यही दिएको छ, मडीहरू पनि यही पृथ्वीबाट दिएको छ, सुन चाँदी पनि यही पृथ्वीबाट दिएको छ, तपाईँ हामीलाई खानी लाउने वस्तु पनि सबै यही पृथ्वीले दिएको छ कि छैन? बस्न पनि दिएको छ, सबै दिएको छ र पनि यही पृथ्वीलाई खनिन्छ, झारा पिसाब गरिन्छ, फोहोर गराइन्छ, के गर्ने, जति नै यो पृथ्वीलाई अपमान गरे पनि पृथ्वीले वापस केही भन्छ त? हो त्यस्तै क्षमाशील सहनशील सारीपुत्रको छ भनेर त्यसरी भन्ने चलन थियो। कतिपयले सारीपुत्र अब उनले त पृथकजनले आफू जस्तै त सम्झिन्छन्, साँच्चै त्यस्तरी सहन सक्ला नि यिनले? म विचार गर्छु, कसो गर्छु अरे सहन सक्छन् कि सक्दैन विचार गर्छु, कतिको सहन सक्ने सिल रहेछ। एक दिन सारीपुत्र भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो, यिनै हुन् सारीपुत्र, साँच्चै सहन सक्ने रहेछन् कि रहेनछन् भनेर सारीपुत्रका छेउमा गएर पिछेबाट बेसरी ड्याम्मै हिर्काउँछन्। सारीपुत्रलाई विचार गरेका अरे, के गरेका? रिसले हो के गरेका अरे? पहिला पहिला त्यस्ता खाले विचार गर्ने पनि थिए कि छैनन्? समूहले त्यो विचार नगर्नु ड्याम्मै हिर्काए। सारीपुत्रले फर्केर त हेर्नु भएन, आफ्नै रफ्तारमा आफू हिँड्नुभयो। यसो फर्केर पनि हेर्नु भएन अरे, फर्केर हेर्नु हो सराप्नु भयो। क्लेशलाई निखारेको लक्षण र क्लेशलाई ननिखारेको लक्षणमा बहुत फरक हुन्छ। त्यही भएर शासन बाहिर तपस्वीहरू बहुत कठोर कठोर तपस गर्थे, कति कति कठोर हिसाबले तपस्या गर्थे तापनि विपश्यना नभइदिएकोले गर्दा क्लेश निखार्न सकेनन्। विपश्यना नभइदिएकोले गर्दा क्लेश निखार्न, त्यही भएर ध्यान बस्दैमा विपश्यना हो त? ध्यान बस्दैमा विपश्यना होइन। विपश्यना भन्ने कुरा साँच्चै जाने बुझेर सही ज्ञानलाई अगाडि सारेर आचरण गरे बल्ल विपश्यना भइदिन्छ। त्यसो भएर हो यो विपश्यना नै बाटो हो, निर्वाण जाने बाटो। कहाँ जाने बाटो? निर्वाण जाने बाटो। अहिले भगवानले सुसिमलाई कसरी बाटो बताउनु हो? एकछिन पानी दिउन पर्यो। सुसिम धम्म ठिकी ज्ञान पश्चात निभन्ती ज्ञान। सुसिम हे सुसिम बुद्धे अगाडि धम्म ठिकी ज्ञान
यो खण्डको उत्पत्ति विनाश देख्नुपर्छ, विपश्यना ज्ञान हुनुपर्छ। पछि बल्ल विपश्यना ज्ञानको अन्तिममा निर्वाण देख्ने ज्ञान हुन्छ, मार्ग ज्ञान हुन्छ। अगाडि विपश्यना ज्ञान, पछिबाट मार्ग ज्ञान। मार्ग ज्ञान भनेको निर्वाण देख्ने ज्ञान। मार्ग ज्ञान भन्नाले विपश्यना ज्ञानको अन्तिममा के छ? मार्ग ज्ञान। के ज्ञान छ? विपश्यना ज्ञानको अन्तिममा के छ? यो विपश्यना ज्ञान र मार्ग ज्ञानको बिचमा के छ? विपश्यना ज्ञान र मार्ग ज्ञानको बिचमा के छ? योगीहरू भनेकालाई सिधै लिनुहोस् न। विपश्यना ज्ञानको अन्तिममा के छ? विपश्यना ज्ञानको अन्तिममा मार्ग ज्ञान भइसकेपछि विपश्यना र मार्ग ज्ञानको बिचमा के छ? केही छैन नि। विपश्यना ज्ञान र मार्ग ज्ञानको बिचमा के छ? निर्विघ्न भने पनि दिगदारी परेको ज्ञानको अन्तिममा मार्ग ज्ञान, अरू बिचमा केही पनि छैन। त्यही विपश्यना ज्ञानमा कलिलो, मध्यम, छिप्पेको, त्यो त फरक छ। कलिलो ज्ञान, अलि मध्यम भएको ज्ञान, छिप्पेको ज्ञान हो। त्यो छिप्पेसँग पनि अरूको विपश्यना ज्ञान नै हो। हो छिप्पेको अन्तिममा मार्ग ज्ञान, छिप्पेको अन्तिममा मार्ग ज्ञान। र अहिले भगवानले पनि सुसीमालाई अगाडि विपश्यना ज्ञान, पछि मार्ग ज्ञान, त्यति नै छ। तिमीले अगाडि विपश्यना ज्ञान भयो भने पछि निर्वाण देख्ने ज्ञान हुन्छ। भगवानले त्यसरी भन्दा उनले कुरो बुझ्न सकेनन्। विपश्यना भन्ने शब्द त अब शासन भएको बेलामा राजगृहमा पनि शासन धेरै फैलेको छ। अब धेरै राजगृहमा फैलेको शासन, त्यही राजगृहमा बस्ने व्यक्तिहरूले शब्द त अवश्य पनि सुनेका छन् कि छैनन्? अहिले यही पनि हेरौँ न, यही हाम्रै मगाउँमा हेरौँ। अहिले अब सही यो विपश्यना मार्गलाई यो सत्य हो भन्ने बुझेर ध्यान भावना आचरण गर्ने व्यक्ति पनि छन्। यो मार्ग सत्य होइन भनेर यत्तिकै बस्ने व्यक्ति पनि छन् कि छैनन्? तर यो मार्ग नरुचाउने व्यक्तिले पनि विपश्यना भन्ने शब्द चाहिँ सुनेका छन् कि छैनन्? सुनेको शब्द र बुझेको ज्ञान मिल्छ त? सुनेको त शब्द मात्रै सुनेको हो, शब्दमा विपश्यना छैन, त्यसो हुँदाखेरि विपश्यना भन्ने कुरा सुसीमाले बुझ्न सकेनन्। उता मार्ग ज्ञान पनि बुझ्न सकेनन्। अहिले त अब यहाँ ध्यान शिविर चलिराखेर धर्म सुनिराखेका व्यक्तिलाई विपश्यना ज्ञान, अन्तिममा मार्ग ज्ञान भन्दाखेरि सजिलो छ। यदि तपाईँ हामी पनि भर्खर सुरु कहिले नसुनेकन एक्कासी सुन्न पर्दाखेरि यिनी शब्द हो भने हाम्रो कानमा अलमल्ल भइन्छ। यो के हो के त्यस्तो हुन्छ। अहिलेको त्यो पहिलादेखि सुन्दै आएको जग बलियो हुँदाखेरि यिनी शब्द सुन्नलाई सजिलो छ, सुनेर बुझ्न सजिलो छ। कहिले नसुनेकालाई यिनी शब्द बुझ्न सजिलो छ त? सुसीमाले बुझ्न सकेनन्, मैले बुझ्न सकिनँ। भगवान बाटो त यही हो सुसीमा, बुझ्न सकेनौ भने सुन र तिमीलाई म सोध्छु, तिमीले जस्तो बुझ्यौ त्यस्तै उत्तर देऊ। अहिले खण्ड छ 5 खण्ड। कति खण्ड? 5 खण्ड। त्यो ठाउँमा भगवानले त्यो परिवर्तन देशना गरिदिनुहुन्छ। त्यो परिवर्तन देशना हो, त्यसलाई चाहिँ मैले योगीहरूलाई संक्षेपमा मात्रै बताउँछु। अहिले खण्ड कति खण्ड छन्? 5 खण्ड होइन, 5 खण्ड। सबै नयाँ योगीहरूले पनि राम्रो गरी सुन्नु होला। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड। खण्ड कति? 5 खण्ड। अहिले यो 5 खण्ड यहाँ कतौरामा बताए पनि सबैले बुझ्नु होला। यो शरीरमा, आफ्नो शरीरमा 5 खण्डदेखि अरू फाल्टु केही पनि छैन। खण्ड भनेको संस्कृत भन्ने भने स्कन्ध। के भनिन्छ? स्कन्ध भन्ने सुन्नुभएको छ? प्रथम स्कन्ध, द्वितीय स्कन्ध भन्ने एक प्रकारले अध्याय, कुनै जग्गामा काण्ड, कुनै जग्गामा काण्ड भन्दा यहाँ काण्डलाई भनेको होइन है। अब के काण्ड, बालकाण्ड, के काण्ड, कुनै जग्गामा पर्व, कुनै जग्गामा
स्कन्द त्यसरी चलाएको छ शब्द। स्कन्दको अर्थ चाहिँ समूह। के हो? समूह। अहिले रूपखण्ड भनेको चाहिँ नयाँ उत्पत्ति हुने समूह। उत्पत्ति हुने समूह। रूपखण्ड भने के हो? उत्पत्ति हुने समूह हो। त्यो उत्पत्ति हुने समूह। अब लोकको देखाइमा अब यो रूप हो। यो अहिले यहाँ बसेको यो देखिने के हो? मनलाई त अब यिनी आँखाले देखिन्छ त। अहिले यो देखिने के हो? रूप। अहिले यहाँ अब यहाँ समाउँदा समाइने के हो? रूप हो। यो चाहिँ प्रज्ञप्ति रूप हो। यो चाहिँ लोकको देखाएको धेरैले जान्ने रूप। यो विपश्यना योगीहरूले चाहिँ यो रूपलाई कटेर परमार्थलाई जान्नुपर्छ। यो चाहिँ लोकको रूप हो। लोकको भनाइको प्रज्ञप्ति रूप जुन परमार्थ रूपलाई योगीहरूले विपश्यना गर्ने व्यक्तिले परमार्थ रूपलाई जान्नुपर्छ। परमार्थ रूपलाई जान्दैन भनेदेखि यो रूपलाई हेरेर ज्ञान पाइन्छ त? प्रज्ञप्ति रूपलाई हेरेर ज्ञान पाइँदैन। पाइन्छ त? पाइँदैन। परमार्थलाई। अब परमार्थमा रूप भनेको के हो त भन्दा भगवानले रूप भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भन्छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूपतिको भित्र इति वचनम। रूपति रूपति भनेको उत्पत्ति हुने के हो? उत्पत्ति हुने स्वभाव रूप। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप। रूप भनेको नयाँ नयाँ उत्पत्ति हुने स्वभाव। र नयाँ नयाँ के उत्पत्ति हुन्छ त भन्दा योगीहरूलाई यहाँ हेर्नुहोस् त, यसैमा ज्ञान लगाएर हेर्नुहोस् त, नयाँ नयाँ उत्पत्ति हुन्छ कि हुन्न? कतिखेर दुख्छ, कतिखेर पोल्छ, कतिखेर झमझमाउँछ, कतिखेर सिल्का हुन्छ, कतिखेर बाँडिन्छ, कतिखेर चिलाउँछ। हो नि, नयाँ नयाँ उत्पत्ति हुने छ कि छैन? हो त। नयाँ उत्पत्ति भएको के हो? रूप। अहिले त्यो दुखेको चिलाएको आँखाले हेर्नुहोस् त देखिन्छ, तर साँच्चैमा दुख्ने चिलाउने छ कि छैन? आँखाले हेर्दा देखिन्छ त, तर ज्ञानले त जान्यो कि जानेन? हो त्यो रूप हो, त्यसलाई जान्नु होला विपश्यनावालाले। किन रूप परमार्थलाई जान्दैन भनेदेखि, परमार्थमा पुग्न सकिएन भनेदेखि विपश्यना हुँदैन। त्यही भएर रूप परमार्थलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? रूपखण्ड। रूपको समूह, नयाँ उत्पत्ति हुने समूह, नयाँ उत्पत्ति हुने, चिलाएको समूह, दुःखको समूह, परपराउने समूह, भारी हुने समूह। समूह भनेको जन्म हो नि, समूह भनेको जम्मा भएको स्वभाव नि, दुख्ने स्वभाव जम्मा भएको, चिलाउने स्वभाव जम्मा भएको। अहिले यहाँ पृथ्वी भयो, आप भयो, तेज भयो, वायु भयो रूपमा। पृथ्वी, आप, तेज, वायु। र धेरैले भन्नु चाहिँ आकाश, पृथ्वी, आप, तेज, वायु, 5 महाभूत पनि भन्छन्। कसैले भन्छन् कि भन्दैनन्? 5 महाभूत। अरे महा भनेको के हो? भूत भनेको तर्साउने। भूत भनेको के हो? के हो के हो? भूत भने भूतलाई पनि भन्छ, तर्साउनलाई पनि भन्छ नि, अरहन्तलाई पनि भन्छ, प्राणीलाई पनि, सहीलाई पनि भन्छ। यथाभूत ज्ञान नि, यथाभूत ज्ञान नि, सब भूता सब पुगला, अरहन्तलाई पनि भन्छ, प्राणीहरूलाई पनि भन्छ। र अहिले यो ठाउँमा भनेको भूत भनेको के हो भन्दाखेरि भइएको के हो? भइएको। यिनी ठुला चारवटा पृथ्वी, आप, तेज, वायु केमा भएको त भन्दा यो रूपमा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावमा भएका यिनी चारवटा। उत्पत्ति हुन्छ उत्तिखेरै विनाश हुन्छ, उत्पत्ति हुन्छ उत्तिखेरै विनाश हुन्छ। अब आकाश चाहिँ उत्पत्ति विनाश भइरहेको छ। आकाश भन्ने त यो सबै आकाश, यो सबै आकाश, खाली जग्गा त सबै आकाश। आकाश त छ नि, भगवानले आकाशलाई नदेखेर आकाश नभन्नु भएको हो त? को व्यक्ति छन् बुद्धले यिनी 5 महाभूतमा 4 भूत चाहिँ भेट्नु भयो, एउटै चाहिँ भेट्नु भएन। अरे त्यतिखेर म मान्छेमै थिएँ,
म एकपालि 2 पालि शिविर चढिसकेको थिएँ। 2 पालि शिविर चढेको थिएँ। मसँगै शिविरमा सँगै धर्म सुनेका व्यक्ति थिए। 4 महाभूत चाहिँ भेट्नु भएको उहाँले एउटै छोडियो अरे कसो हो एउटै छोडियो। पृथ्वी अब तेज वायु भेट्नु आकाश छोडियो। भगवानले त्यो धातुको रूपमा त भगवानले 5 होइन 6वटा पनि भन्नुभएको छ भन्दै मैले उहाँलाई। पृथ्वी आप तेज वायु आकाश विज्ञान यिनी 4 धातु भगवानले 6 धातु पनि बताउनु भएको छ। तर यो रूपमा यो आकाशलाई त्यसरी लिएर हुँदैन। आकाशलाई लिएर हुन ऊ त परिच्छेद रूपमा। अब परिच्छेद भनेको छुट्याइदिने स्वभाव। परिच्छेद भनेको के हो? छुट्याइदिने स्वभाव भन्नाले अहिले यहाँभित्र अहिले यसरी यो सिङ्गो यसरी लामो छ कि छैन? तर यो लामो मुस्लो यस्तो हो कि सबै यहाँ धुलो जुटेर भएको, सबै यहाँ अरू परमाणु एटमहरू धुलो जुटेर यस्तो भएको हो। त्यो एउटै धुलो र एउटै धुलोलाई यहाँ काट्ने आराले काट्ने भने धुलो निस्किन्छ निस्किन्न हो। त्यो एउटै धुलो र एउटै धुलाको बिचमा भने के छ? आकाश। त्यो बिचमा भने के छ? हो एउटै धुलो र एउटै धुलालाई छुट्याइदिने के हो? आकाशले हो। त्यसलाई परिच्छेद आकाश भनेको। त्यसलाई के भनेको? परिच्छेद आकाश। अहिले रूपमा त अब नयाँ नयाँ उत्पत्ति भइराख्नेलाई आकाश लिएर हुँदैन। त्यही भएर भगवानले यिनी पृथ्वी आप तेज वायु 4 महाभूत मिल्नु। पृथ्वी भारी हल्का स्वभाव, आप बग्ने जम्ने स्वभाव, बग्ने स्वभाव जम्ने जम्मा गर्ने स्वभाव के हो? पृथ्वी सारो गिलो भारी हल्का यो अरू हो कि पृथ्वी हो? एउटै यो धुलोहरू सबै छरप्रष्ट नछरिनको लागि हो। एक जम्मा गर्ने जम्ने अनि बग्ने स्वभाव चाहिँ आप के हो? यसमा हाम्रो चिसो पनि छ कि छैन? यो चिसो तातो तेज हो। चिसो तातो तेज हो। यसमा घुचाउने अडाउने स्वभाव वायु। अडाउने स्वभाव के हो? घुचाउने स्वभाव पनि के हो? वायु हो नि। रूप परमार्थ। अब पृथ्वी भारी हल्का विरोधी छ, गिलो सारो विरोधी छ, नरम कडा नरम विरोधी छ, चिसो तातो विरोधी छ, अनि घुचाउने अडाउने विरोधी छ, जम्ने बग्ने विरोधी छ। एउटा विरोधी भइरहेको हो। त्यो विरोधी जुटेर अहिले यो समूह भइदिँदाखेरि यहाँ समूह प्रगति भएको आकार रूपमा देखेको देख्दैन। सहीमा यो सबै परमार्थको समूह हो। समूह भएर यहाँ आकार रूपमा यसरी देखियो हो। यो आकार चाहिँ प्रगति। आकार चाहिँ के हो? त्यस्तो हो। यो आकार चाहिँ के हो? यसभित्र भएको स्वभाव चाहिँ परमार्थ। स्वभाव चाहिँ के हो? रूप परमार्थ, वेदना परमार्थ, संज्ञा परमार्थ, संस्कार परमार्थ, विज्ञान परमार्थ हो। यो रूप खण्ड, रूपको समूह। रूप भन्ने बित्तिकै पृथ्वी आप तेज वायु चाँडै आगे आएनन्। अहिले यहाँ ठोक्यो, ठोकिने बित्तिकै यहाँ ठोकेको नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? यसमा पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ। होइन 4 धातु नै छ कि छैन? हो। यो 4 धातुको समूह, देख्ने समूह उत्पत्ति भएको, यहाँ पोल्ने समूह उत्पत्ति भएको, चिलाउने समूह उत्पत्ति भएको हो। त्यो समूहलाई खण्ड भनिन्छ। उत्पत्ति भएको समूहलाई रूपखण्ड। रूपखण्ड भन्नाले नयाँ उत्पत्ति भएको समूह। रूपखण्ड भन्नाले योगीहरू बुझ्नुभयो? अहिले शरीरलाई पनि यसो ध्यान दिएर पनि हेर्नुहोस् है। सुन्दै पनि जानुहोस्, हेर्दै पनि गर्नुहोस्। किन अहिले यो देशमा चाहिँ सुन्नलाई मात्रै होइन, बुझ्नलाई हो। तपाईँलाई सुनाउन भनेको होइन, बुझाउन भनेको। बुझ्नु हो भनेको बल्ल भनेको भने फाइदा हुन्छ। र धर्म सुन्दा शरीरलाई हेर्दै सुन्नुहोस्। किन धर्म भने शरीरमा मात्रै छ। शरीरलाई जाने बेला धर्म जानिन्छ, शरीरलाई जान्ने छैन भने धर्म जानिँदैन। अहिलेको शरीरमा हेर्नु ध्यान दिएर एउटा स्वभाव, कसैलाई कता दुखेको, चखेको, चिलाएको, भारी भएको, पोलेको शरीरमा एउटा स्वभाव त अवश्य छ कि छैन? एउटा स्वभाव त अवश्य छ। एउटा स्वभाव भइराखेर परिवर्तन भइरहेकोले गर्दाखेरि
अहिले तपाईँ हामी ढुक्क मूर्ति बसाइ बस्न सकिँदैनौँ। यसै बस्यो अनि घरि यसो अलिकति सरौँ, किन उता नयाँ उत्पत्ति भइरहेछ, उत्पत्ति भएकाले सताएको छ कि छैन, सताएको, घरि यसो यता फर्क्यो, घरि यसो यता कनायो, नयाँ उत्पत्ति त भइरहेको हो। त्यो उत्पत्ति भएको के हो, त्यो उत्पत्ति एउटै मात्रै भएको छ कि समूह छ, समूहलाई खण्ड, समूहलाई उत्पत्तिको समूहलाई रूपखण्ड के भनिन्छ, रूपखण्ड। अहिले चिलायो उत्पत्तिको समूह रूपखण्ड हो। त्यो चिलाएकालाई अनुभूति गर्ने, भोग गर्ने बल्ल वेदना। दुख्यो रूपखण्ड, दुखेकालाई भोग गर्ने चाहिँ वेदना। कतिपय त अब दुखेको वेदनालाई हेरेको छु मैले त भन्छ नि, वेदना हेरेको छु, वेदना कट्न सकिन, वेदना कट्न सकिन भन्ने व्यक्ति पनि छन् कि छैनन्। योगीहरू त कट्नु भयो होला नि, वेदना कट्नु भयो। र कतिपय त त्यो हुन्छ नि, म त वेदना कट्नै सक्दिनँ। कसो हो, कस्तो वेदना कसरी कट्नु भएन भनेको, त्यो दुखेको दुखे हुँदै हुँदै 1 घण्टा पनि बस्न सक्दिनँ। अरे अब दुखेको 1 घण्टा बस्न नसकेकालाई वेदना कट्न सकिन। जुन वेदनै भेटेको छैन कट्ने त कता हो कता। वेदना भने थाहा नै छैन। दुखेकालाई वेदना, लेखको भनेर दुखेकालाई, दुखेको त नयाँ उत्पत्ति भएको अरूहरूको रूप हो। अब कट्नै सकिन भने त्यो त दुखेर खप्नै सक्दिनँ म त, कट्नै सकिन भन्नुहोस् त। वेदना चाहिँ म भयो, दृष्टि भयो वेदनामा, अनि गएर दुखेर नयाँ उत्पत्ति भएकालाई चाहिँ कट्न सकिन। वेदनामा चाहिँ म भएर दृष्टि बसिरहेको छ। कसलाई दुखेको भन्दा मलाई, कसलाई हो, मलाई दुखेको। वेदनामा चाहिँ गएर म दृष्टि बस्छु कि बसेन, अनि यहाँ दृष्टि बसेको छ। अब वेदना चाहिँ कट्नु भने के हो थाहा नै छैन। योगीहरू वेदना कट्नु हो, वेदना कट्नु हुन्छ, वेदना कट्ने कुरा नजानुहोस्। वेदना कहिले कटिन्छ भन्नुहुन्छ भने अर्हन्त ज्ञान पाइसकेर परिनिर्वाण भएका दिन चाहिँ वेदना कट्नु भयो। अर्हन्त ज्ञान पाएर परिनिर्वाण हुनुभयो भनेदेखि के हो, नभए त यो सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, यो नामरूप छाउनेर यो वेदना छ कि छैन। वेदना कट्नु भयो, अब वेदना छैन भने त 4 खण्ड मात्र रह्यो नि, 1 खण्ड निकाल्नु पर्यो नि। कति खण्ड रह्यो, योगीहरू वेदना कट्नु भयो, कहिले कट्ने हो, परिनिर्वाण हुनुभयो भने चाहिँ वेदना कट्नु भयो। परिनिर्वाण नहुन्जेलसम्म भने अर्को जन्म छ भने वेदना फेरि आउँछ, कट्नु भएको। त्यही भएर कसैको विपसना भन्ने कुरा, विपसना त गर्छन्, उद्देश्य के हो के थाहा नै हुन्न। धर्म बुझ्दैन भनेदेखि पनि विपसना मुखले त भनेर कोसिस गरिन्छ, तर आफ्नो सही विपसना हो होइन थाहा नै हुँदैन। थाहा हुन्छ त, थाहा हुँदैन। त्यस्तो हुँदैन हो। यो मध्यम मार्ग बुझ्नलाई चाहिँ योगीहरू बहुत कोसिस गर्नुपर्छ। मध्यम मार्ग कोही अब अलि दिन प्रत्यक्ष समाज सुनेर मैले बुझेँ प्रत्यक्ष समाज सर्लङ्गै, अनि कसो छ त वेदना कट्नै सकेको छैन। बुझ्यो भन्ने शब्द र वेदना नकर्ने शब्द विचार गर्नुहोस् त। र त्यस्तैमा अल्झेका कति छन्, अल्झेका छन् कि छैनन्, अल्झेका छन्। त्यसो हुँदा योगीहरू जुन दिनसम्म अर्हन्त भएन त्यो दिनसम्म चाहिँ मैले सबै बुझेँ चाहिँ नभन्नु होला नि। अर्हन्त भइसक्नु भयो भने पनि सबै बुझ्यो भन्ने मन पनि आउँदैन। सबै बुझ्यो चाहिँ कहिले पनि नभन्नु होला, बुझ्न बाँकी छ। सबै चाहिँ कसले बुझेको, भगवानले। र सबै तपाईँ हामीलाई बुझ्न मात्रै बाँकी भएको छ। अब रूपखण्ड, रूप भनेको के, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप हो। यो रूपलाई राम्रो गरेर जान्नुभयो भने दुख्दाखेरि म होइन। नयाँ उत्पत्ति भएको के हो, रूप। नयाँ उत्पत्ति भएको के हो, त्यो नयाँ उत्पत्ति भएको स्वभावलाई दुःख भोग गरिराखेको चाहिँ के हो, वेदना। त्यसमा दुःखको दुःख भोग गरिराखेको चाहिँ के हो, त्यो वेदना खण्ड हो। मैले हो त, मैले हो त, म हो त, मलाई हो त, हो त्यो भोग गरिराखेकालाई यता सम्झिरहेको,
त्यहाँ जति सम्झ्यो उति दुखेको थाहा हुन्छ कि हुन्न। अब जब दुख्यो त्यही सम्झिराख्ने मन हुन्छ कि हुन्न कि दुखेकोलाई भुल्ने हुन्छ उतिखेर भुल्ने हुन्छ दुख्दैन नि त भुल्नु हुन्छ। त्यहाँ सम्झिराखेको कसले हो संज्ञाले कसले हो संज्ञा खण्डम त्यो सम्झिरहने थाहा राख्ने संज्ञा खण्डम हो। त्यो दुखेको भने एक दुखाइ बिग्रियो अर्को दुखाइ त्यो बिग्रियो अर्को दुखाइ त्यो बिग्रियो अर्को दुखाइ कारण नसकुन्जेल त त्यसको स्वभाव त उत्पत्ति भइरहन्छ विनाश भइ नै रहन्छ। कारण नसकुन्जेल त उत्पत्ति विनाश हुन्छ कि हुन्न। अब ममती बालिएको छ यहाँ ममती बलेको छ यहाँ सलेदो पनि छ तेल पनि छ। यहाँको सलेदो खाइसक्यो अर्को नयाँ सलेदो नयाँ तेल आइरहेछ बराबर आइरहेछ भने त आगो त बलिरहेकै देखिन्छ कि देखिन्न। तर त्यो आगो त नयाँ नयाँ भइरहेको हो नि पुरानो त गइरहेको छ बिग्रिरहेको छ। यो सलेदोमा चर्केको आगो अब यो सलेदो पनि छोट्यो यतिमा पुग्यो यो सलेदो छैन माथिको यहाँको तेल पनि सकियो भने त्यो आगो चाहिँ त्यही बसिरहेको हुन्छ त। अहिले सर्केको त्यो हो कि अर्को हो त्यस्तो यो पनि नयाँ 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 परिवर्तन भइरहेको यहाँको कारण नसकुन्जेल त त्यो आगो अब त्यही परिवर्तन हुँदै त्यहाँ बलेको हुन्छ कि हुन्न। यो कारण पनि सकियो अब त्यहाँ आगो रहन्छ र त्यस्तै दुखिरहेको भन्दाखेरि दुख्ने त्यो अनिष्टरणसँग फटबलको कारण छ दुखेको छ बिग्रेछ दुख्दै बिग्रे दुख्दै बिग्रे दुख्दै बिग्रिँदै भइरहेको कारण नसकुन्जेल त दुख्दै बिग्रिँदै हुने स्वभाव हुन्छ कि हुन्न। कारण छ भने भइ नै रहन्छ। कारण सकियो त कार्य पनि हुँदैन कारण सकियो त कार्य पनि हो। त्यो नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव संस्कारको के को उत्पत्ति गराइराख्ने संस्कार खण्ड हो। त्यो दुखेको भनेर जान्ने विज्ञान खण्ड यति 5 खण्ड मात्रै छ यहाँभन्दा बढ्ता छैन। अहिलेको यो जम्मै शरीरमा जसरी केलाएर हेरे पनि यति 5 खण्ड मात्रै छ 5 खण्डभन्दा बढ्दा केही पनि छैन। र यस सूचीमा यो 5 खण्ड छ। अहिले यो 5 खण्डमा रूप खण्ड छ वेदना खण्ड छ संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड 5 खण्ड छ। अहिले हो यो 5 खण्ड पुगेको सूचीमा धर्म स्थिति ज्ञान पहिला विपसना ज्ञान भनेको अरू होइन यो 5 खण्डलाई उदय पनि जानेको वय पनि जानेको उत्पत्ति विनाश जानेको हो। यो 5 खण्डको उत्पत्ति विनाश जानेको ज्ञानलाई विपसना ज्ञान भनिन्छ। के ज्ञान भनिन्छ विपसना ज्ञान। अब यो विपसना ज्ञानले के काम गर्छ त भन्दा यसको अनित्य दुःख अनात्म लक्षणलाई जानेको हुन्छ। अनित्य लक्षण दुःख लक्षण अनात्म लक्षणलाई र अहिले यो रूप पनि नित्य होइन अनित्य हो। अहिले भयो अहिले बिग्रिरहेको छ बन्दै बिग्रिँदै भइरहेको छ। यदि बनेर नबिग्रिने भने बुढो हुने कुरा आउँथ्यो त। सानो बालक जन्मेको अब त्यसमा बिग्रिने नयाँ उत्पत्ति हुने स्वभाव छैन भने त्यो बालकबाट अब छिप्पिने हिसाब आउँथ्यो त। अहिले छेउछाउमा यो जीर्ण हुँदै गएको नै अनित्यले गर्दा केले गर्दा हो अनित्यले गर्दा। योगीहरू अनित्यलाई बुझ्नुभयो। अनित्य अहिले यहाँ हेर्नुहोस् है यहाँ चिसो उत्पत्ति हो यहाँ ठोक्यो नि त के उत्पत्ति हो चिसो यो कटौरो हो हात हो। अहिले यहाँ ठोकेको कारणले यहाँ काया विज्ञान यहाँ कायामा चिसो उत्पत्ति भयो कि भएन हो। चिसो के खण्ड हो अघि थियो अहिले यो चिसो के खण्ड हो अघि थियो अहिले उत्पत्ति भएको अहिले नयाँ हो कि पुरानो हो अब छ के भयो बिग्रियो के भयो उत्पत्ति हुन्छ विनाश हुन्छ उत्पत्ति हुन्छ विनाश हुन्छ। यहाँ ठोक्यो फेरि यता ठोकिँदो यताको थाहा भयो कि यतापट्टिको थाहा भयो यतापट्टि भन्दा यतापट्टि ठोकाएको यहाँ यो हातमा यहाँ ठोकेको थाहा भयो नि। यहाँबाट अर्को ठाउँमा फेरि उत्पत्ति भयो यतापट्टि गयो कि अर्को ठाउँमा गयो जहाँ जहाँ उत्पत्ति भइरहेको त्यहाँ त्यहाँ थाहा हुन्छ कि हुन्न। अनि एकचोटि एउटै मनले सबैतिर थाहा पाउँछ एउटै मनले सबैतिर थाहा पाउँछ त यता थाहा पाउँदा यता पहिलाको के भइसक्यो हो त्यो बिग्रिराख्ने स्वभावलाई अनित्य भनिन्छ। हो यो रूप नित्य हो कि अनित्य हो सुषिमा भगवानले सुषिमा
रूपम नित्यम वा अनित्यम वा ती रूप नित्य हो कि अनित्य हो तिमीले जस्तो बुझ्यौ त्यस्तै भन तिम्रो शरीर हेर्दै। अब उनले गल्ती गरेर त हुन्न, गल्ती गरेर त हुन्न, जे पनि धर्म नबुझेका मात्र हुन् नि त। उतापट्टिका भए पनि व्यक्ति तेजी राखाले नै हुन्, ज्ञान तेज भएका व्यक्ति नै हुन्। तर ज्ञान जति नै तेज भए पनि गुरु गल्ती भएकोले गर्दाखेरि बिचारा गल्तीमै थिए, गल्तीमै। ज्ञान त तेज छ तर पहिले गल्ती गुरुको संगत भयो, गल्ती गुरुको बाटो हिँडे, गल्ती छापा बस्यो, गल्ती छापा बसेको हुँदाखेरि ज्ञान तेज भए पनि बिचारा गल्तीमै छन्। तेज भएको ज्ञान गल्तीमा गएर फसिँदाखेरि हेर्नुहोस् त कति हानि भयो। अहिले पनि ज्ञान तेज भएर गल्तीमै फसेका कति छन् गुरु नभेट्नाले। के नभेट्नाले? गुरु नभेट्नाले। र त्यो सूचीमा ज्ञान त तेज छ तर गल्तीमै फसेका थिए। अहिले आगे पनि गुरु खोज्न आएका होइन, धर्म चोर्न आएका हुन् तापनि ज्ञान तेज भएको व्यक्ति हुँदाखेरि भगवानले उनलाई राम्रो हेरेर भन, तिमीले जस्तो बुझ्यो त्यस्तै भन, रूप नित्य छ कि अनित्य छ। उनले पनि शरीरलाई हेर्दै भनेछन् अनित्य छ भगवान। त्यस्ता रूप जति शब्द रूपमा सम्पूर्ण रूप तिमीले हेर त राम्रो हेर त नित्य हो कि अनित्य हो, सम्पूर्ण रूप अनित्य नै हो। अनित्य भएको रूपलाई तिमीले यो रूपलाई सुख सत्य भन्छौ कि दुःख सत्य भन्छौ? सुख हो कि दुःख हो? बन्ने बित्तिकै बिग्रियो भन्दाखेरि त्यसलाई सुख भन्ने कि दुःख भन्ने? दुःख भनेको बिग्रिने अनित्यलाई भनेको, अनित्य स्वभावलाई दुःख, अनित्य नै दुःख। अहिले यो पञ्चखण्ड नै के हो? अनित्य। पञ्चखण्ड अनित्य हो, यही अनित्य नै दुःख हो। यदि अनित्य भएको रूपलाई तिमीले सुख भन्छौ कि दुःख भन्छौ भन्दा अनित्य त सुख कसरी पनि हुन सक्दैन, दुःख हो भगवान। अच्छा यो अनित्य भएको यो रूप, यो दुःख भएको रूप, यसलाई चाहिँ तिमीले यतामा यसो हमेसा यसो मे अताइदी यो मेरो हो, यो म हुँ, यो मेरो अधीनमा छ भन्न सक्छौ? उहाँले सोध्नुभयो। अहिले यो अनित्य छ, अनित्य भएको यो रूप दुःख हो, यदि दुःख भएको रूप तिमीले मेरो हो भन्न सक्छौ? अरे योगेर भन्न सक्नुहुन्छ? अहिले त्यो शरीर जो आफ्नो भनेको शरीरलाई मेरो भन्न सक्नुहुन्छ? त्यसो भए अर्काको हो, अर्काको हो, मेरो हो, मेरो पनि होइन, अरूको पनि। त्यसो भए कस्तो चाहिँ हो त? कारण जुड्दा उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ, कारण जुड्दा उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। अनित्य दुःख हो। अनि त्यो आफ्नो नभइएको, म नभइएको, मेरो नभइएको हो यो रूपलाई तिमीले अब यो मेरो हो भन्न सक्छौ त? सुषमालाई भन्न सक्दैन भगवान। त्यसो यो म हुँ भन्न सक्छौ? अरे यो रूपलाई हेरेर म हुँ भन्न सक्नुहुन्छ? आफ्नो रूपलाई हेर्नुहोस् त, म हुँ भन्न सक्नुहुन्छ? यसो मे अता इति यस प्रकारको यो रूप मेरो अधीनमा छ भन्न सक्नुहुन्छ? मेरो आत्मा हो भन्न सक्नुहुन्छ? त्यसो यो रूप आत्मा पनि हो त? आत्मा भनेको आफ्नो अधीनमा छ त? मेरो पनि होइन, म पनि होइन, आफ्नो अधीनमा पनि छैन भनेपछि आफ्नो अधीनमै नभएपछि आफूले यसलाई कतै काम लगाउन सकिन्छ? यसलाई भन्दाखेरि धेरै जसोले यो मुक्त कायालाई देख्नुहुन्छ, यो मुक्त कायालाई नहेरिकन यो परमार्थ रूपलाई हेर्नुहोस् है। अघि भनेको जो उत्पत्ति विनाश भइगएको परमार्थ रूपलाई म पनि छैन, मेरो पनि छैन, आफ्नो अधीनमा पनि। नेतम मम नेसो हमस्मि न नेसो अता इति यसम यस प्रकारको यो रूप मम मेरो भन्ने न होइन, यसो हमस्मि यो म हुँ भन्ने पनि होइन, छैन। यसो में अता इति नेसो में अता इति यस प्रकारको यो रूप मेरो अत्ता मेरो अधीनमा पनि छैन। म मेरो अधीनमा नभएकोलाई एवं एवं यथा पन्याय एवं एवं यस प्रकारको यो रूपलाई यथा राम्रो प्रकारले पन्याय समपन्याय राम्रो ज्ञानले जान्न पर्दछ। म नभएको मेरो नभएको आफ्नो अधीनमा नभएको यो रूपलाई अछट्टै जान त राम्रो हेर त। उनले पनि हेर्दै भगवानलाई जवाब दिँदै गरेछन्। साधारण व्यक्ति त होइन, सुन्दैछन् के सोध्दै हुनुहुन्छ त्यही अनुसार शरीरमै हेर्दै जवाब दिँदैछन् सुषमा परिभोजले। र यसरी भगवानले सोध्दै हुनुहुन्छ र सोद्धा सोध्दै समय त अलिक कटेर गइसकेछ र सुषमा परिभाजक
ल भगवान बल्ल ती परिवर्तन देशना गर्दै हुनुहुन्छ। त्यसलाई चाहिँ फेरि भोलि अगाडि बढाउँला। अहिले समय चाहिँ अलिकति काटेर पनि गइसकेको छ। आजको समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ।